श्री गणेशाय नमः। ओम श्री गणेशाय देवताहरू र कुलपित्र खानीमानी देवी देवता इष्टदेव र अष्टनागरले सदा यहाँहरूलाई रक्षा र कल्याण गरून्। आज मैले 2024 जुलाई महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तित्वहरूका लागि 2024 जुलाई महिना कस्तो रहन्छ, यहाँहरूको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक रोग ऋण शत्रु बाधा अवरोधहरू छिमेकी आफन्त साथी सङ्गीहरू अनेक प्रकारका देश विदेशमा घरभन्दा पर बसेर कर्म गर्नेहरू आफ्नो हरेक क्षेत्रमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्नेछ, कस्तो कुराको तपाईँले परिस्थितिबाट अगाडि बढ्नुपर्ने हुन्छ, यी सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जुलाई महिनाको मासिक राशिफल तुला राशिलाई रहेको छ। तुला राशिका व्यक्तिहरूलाई तुला राशिमा जन्मेका व्यक्तिहरू यो महिनाको लागि मध्यम फलदायक रहनेछ। तपाईँको राशिका शनि शुक्र यो महिनाको प्रारम्भमा नवम भाग्य स्थानमा रहनेछन्। तपाईँलाई अत्यन्त शक्तिशाली राज्यको सम्मान फल दिनेछन्। मान सम्मान इज्जतको वृद्धि गर्नेछन्। शिक्षा दीक्षामा राम्रो हुनेछ। धर्म कर्म देवलाई मठ मन्दिर तीर्थयात्राको अवसर दिलाउनेछन्। 11 घरमा सूर्य भगवान पनि तपाईँको साथमा रहने भएका कारणले आर्थिक उन्नति प्रगति अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल भरिष्ठ कम्पनी कल कारखाना भूमि भवन कृषि क्षेत्र विभिन्न दुधजन्य पदार्थहरू लगायत आर्थिक अवस्था राम्रो बन्नेछ। महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्नमा सफल हुन सक्ने देखिन्छ। नवौँ घरका स्वामी बुध महाराज पनि दशम भावमा बसेर राजयोगका कारक फल दिनेछन् र कुलदीपको योग निर्माण गर्नेछन्। कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता मिल्नेछ। जागिर पेसामा प्रगति हुने सम्भावना छ। पदोन्नति र उन्नति प्रगतिका योग छन्। बेरोजगारीका लागि जागिर प्राप्ति हुनेछ। यो महिनाको तपाईँको लागि अत्याधिक जागिरमा प्रगति गर्नुका साथसाथै यो महिनामा तपाईँले हालको काममा परिवर्तन गर्ने सङ्केत देखिएको छ। काम परिवर्तन गर्ने योग छन्। तपाईँको तलबमा उच्च तलबमा वृद्धि हुनेछ। राम्रो पदमा चाहिँ नयाँ काम गर्न सक्ने योगहरू छन्। बेरोजगारीहरूले पनि रोजगारी मिल्ने सम्भावना रहेको छ। तपाईँको हालको जागिर स्थानान्तरको सङ्केत पनि हुनसक्छ, तर यसले तपाईँलाई लाभ प्राप्त गर्ने मौका दिनेछ। जागिरमा तपाईँको लागि स्थिति सदृश हुनेछ। षष्ठौँ घरका स्वामी गणपति महाराजको 8 घरमा रहनेछ। 6 घरको राहु उपस्थितका कारणले तपाईँको विरोधीहरूको समस्याहरू पर्ने देखिन्छन्। तपाईँलाई बिगार्न सक्दैनन् र यसै गरी निश्चित रूपमा तपाईँले केही समयको लागि मानसिक चिन्ता पार्न सक्छ। त्यसैले आफ्नो ख्याल अवश्य राख्नुहोला र व्यापार गर्नेहरूका लागि 7 घरमा अवस्थित मङ्गल महाराज आफ्नै राशिका कारण बलियो अवस्था रहनेछन्। तपाईँका व्यवहारमा अगाडि बढ्नमा पुनः मद्दत गर्नेछन्। व्यापारमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, तर अधीनमा रहेर कुनै पनि निर्णय नलिनुहोला र अधीन भएर तपाईँले कुनै निर्णय नलिनुहोला। सबैको कुरा राम्रोसँग गर्नुहोला। आर्थिक दृष्टिले यो महिना उतार चढावले भरिपूर्ण रहन सक्छ। आमदानी वृद्धि हुनेछ, तर खर्च पनि बढ्छ। स्वास्थ्यमा ध्यान दिनु आवश्यकता देखिन्छ। 5 घरमा शनि रहेका छन् र राहु तपाईँको 7 घरमा रहेको छ। यसका कारणले गर्दा यस्तो अवस्थामा समस्या नआउला भन्न सकिँदैन। दाम्पत्य जीवनमा भने केही हतार रहनुपर्ने देखिन्छ। निर्णय लिँदाखेरि बिच्नुहोला। विदेश जाने बाटोमा बाधा आउन सक्छन्। विद्यार्थीहरूका लागि एकाग्रतामा कमी हुनसक्छ। तुला राशिका व्यक्तिहरूका लागि विशेष गरेर केही अगाडि बढ्ने केही सफलता प्राप्ति गर्ने आदिका योगहरू विशेष रूपमा देखिएका छन्। तुला राशिका व्यक्तित्वहरूलाई सफलता तपाईँको निश्चित रूपमा छ र अब जागिर पेसा व्यापार व्यवसायका क्षेत्रबाट स्वास्थ्यको दृष्टिकोणका कारणले अलिकति अप्ठ्यारो अवस्था पार्न सक्छ कि भन्ने कुराहरू केतु महाराजका कारणले देखिन्छ। राहु केतु बाह्रौँ भावमा केतु 6 भावमा छन्। यसले व्यापारमा जागिरमा उन्नति प्रगतिका क्षेत्रमा बाधा ल्याउन सक्छ, समस्या ल्याउन सक्छ। अचानक तपाईँको लागि फेरि सफल पनि हुन सक्ने देखिन्छ। केही समस्या पीडा दिन सक्छ। यो महिनामा तपाईँले अलिकति राहु केतुसँग सम्बन्धित दान पुण्य मन्त्रहरू जप गर्दा राम्रो हुन्छ। 5 भावमा शनि महाराज, जसका कारणले हाड जोड्ने कोहाको समस्या पेटको समस्या काँधको समस्या पेटको समस्याले अलिकति थप तपाईँलाई अप्ठ्यारो बनाउन सक्ने देखिएको छ। काम बिग्रन सक्छ। स्वास्थ्यलाई व्यवस्थापन गरी अगाडि बढेमा या कुनै डक्टरको सल्लाह सुझाव लिएमा तपाईँलाई राम्रो हुन्छ र यस अवधिमा बृहस्पति सँगसँगै तपाईँको 8 भावमा कुनै न कुनै डक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ। सानोतिनो दुर्घटना या चोटपटक कसैसँग सम्बन्धी साधन उधारहरू नदिनुहोला। यसले तपाईँलाई दुर्घटना पार्न सक्ने सम्भावना र आफू फस्न सक्ने सम्भावना रहेको छ। चेतना अपनाउनु समाधानी हुनेछ। तपाईँको स्वास्थ्यमा ध्यान दिन राम्रो हुन्छ। दिनचर्यामा
तपाईँले अप्नाउनु नै सबैभन्दा स्वास्थ्यको ख्याल गर्नु राम्रो हुन सक्ने सम्भावना रहेका छन्। र आर्थिक हिसाबले हामीले हेर्दाखेरि जुलाई महिना 2024 आर्थिक व्यवस्थापन उतार चढावले भरिएर पनि तपाईँले ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँ लाभहरू कई व्यापार व्यवसाय प्रगति उन्नतिहरू तपाईँका राशिका शनि शुक्र महाराज नवौँ घरमा बसेर राजयोगको निर्माण गर्नेछन्, उच्च फलदायीको योग बनाएका छन्। एघारौँ घरको शनि शुक्र महाराज सूर्य महाराज तपाईँको लागि पूर्ण उहाँको साथ रहनेछ, जसले आर्थिक क्षेत्रमा चमत्कार हुनेछ, लक्ष्मीको कृपा प्राप्ति गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। शुक्र अष्टम भावको शनि शुक्र हुने भएका कारणले तपाईँले अहिले अप्रियसित अचानक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा मङ्गल ग्रह तपाईँको आठौँ घरमा प्रवेश गर्नेछन्। केही गोप्य धन वा अचानक धन लाभ हुन सक्ने देखिन्छ। आफ्नो पैसा लगानी गर्दा गर्नु अगाडि सही पटक सोच विचार गरेर गरेको काम राम्रो हुन्छ। हतारमा निर्णय नलिनुहोला। अनेक तरिकाले पैसा लगानी गर्नमा तपाईँको लागि अघि नसर्नुहोस्, नसरेको राम्रो हुन्छ। सोच विचार गरेर गरेको राम्रो हुन्छ, पछि गएर पछुताउनु पर्ने अवस्था नहोस्। राहु महाराज महिनाभरि छष्टौँ भावमा रहनेछन्, तपाईँको खर्चमा वृद्धि गरिरहनेछ। बृहस्पति आठौँ घरमा हुने भएका कारणले धार्मिक कार्यमा रुचि बढ्न सक्ने योगहरू छन्। यो महिना तपाईँ यो महिनाभरि तपाईँको खर्च आम्दानीको बीच स्विङ हुनेछ। तपाईँले समय समयमा परिस्थिति सम्हाल्नुपर्ने हुन्छ, अन्यथा आर्थिक स्थिति बिग्रन सक्छ, पैसा आउँदैन भन्ने होइन। दुवै हातले तपाईँको खर्च गर्नबाट जोगिनु पर्यो, खर्चलाई नियन्त्रण गर्नु पर्यो, बचत गर्ने कोसिस गर्नु पर्यो, तब तपाईँको आर्थिक अवस्था राम्रो रहनेछ। र वहीँ हामीले करियरको दृष्टिकोणबाट जागिर पेसा व्यापार व्यवसायको दृष्टिकोणबाट हेर्ने भने नवौँ घरको शनि बुध महाराज यो महिनाभरि प्रारम्भमा तपाईँको लागि अलिकति कार्यस्थलमा राजयोगको फल दिने भएका कारणले राज्य जीवनको सुख सुविधाहरू प्रदान गर्नेछ, राजशाही जीवन प्राप्ति हुनेछ, राज्यबाट सफलता प्राप्ति हुनेछ, सरकारी क्षेत्रबाट सफलता प्राप्ति हुनेछ, कामको हिसाबले सफलता प्राप्ति हुनेछ, उन्नति प्रगतिका योगहरू छन्। यो अवस्था तपाईँले कुनै पनि समयलाई परिवर्तन गरेर कार्यस्थलको व्यवस्थापन गर्न सक्ने, अरूको प्रतिनिधि गर्न सक्ने, जनताको समाजको प्रतिनिधि गर्ने, अरूको मार्गदर्शन गर्न सक्ने, जागिर पेसामा परिवर्तन अत्यन्त अनुकूल रहनेछ। र यसपटक आवेदन दिनुभएका जागिर पेसामा पनि सफल हुन सक्ने देखिन्छ। यो महिना तपाईँको इच्छा पूर्णमा कुनै कार्यहरू अधुरा रहने छैनन्। तलबमा वृद्धि, उच्च पद, जागिर पेसामा ठुलो कामहरू पाउन सक्ने, बेरोजगारी व्यक्तिहरूका लागि राम्रो कृषि, व्यापार व्यवसाय, पशुपालन, अनेक प्रकारका राज्य क्षेत्रबाट आर्थिक मात्रालाई बढाउन सक्ने, क्षमताको वृद्धि भएर सुधार हुन सक्ने देखिन्छन्। हालको जागिरमा पनि तपाईँको स्थान स्थानान्तरको सम्भावना रहेको छ, तपाईँको यसले आर्थिक लाभहरू दिन सक्छ, तपाईँको पढाइमा पनि राम्रो हुन सक्छ। छठौँ घरको शनि देव गुरु बृहस्पति महाराज आठौँ घरमा विराजमान छन्, तपाईँलाई केही न केही योजनाहरू बनाएर सफल हुन सक्नुहुन्छ। छठौँ घरमा बस्ने राहु महाराजले तपाईँलाई विरोधीहरूबाट बचाउने छन् र विरोधीहरूबाटको जन्म हुने पनि छ, विरोधीबाट बचाउँछन् पनि, शत्रुहरू वृद्धि पनि हुन सक्छन्। तपाईँको विशेष गरेर तपाईँ तिनीहरूलाई देखेर परेशान हुन सक्नुहुन्छ, तपाईँले मानसिक तनाव पनि बढाउनेछ। तर तपाईँले यी समय यी सबै कुराहरूमा ध्यान दिनु आवश्यक छैन। तपाईँसँग तपाईँको कामको सम्बन्ध एक राज्य अर्को एक सहरबाट अर्को सहरमा सर्ने सम्भावना पनि हुनसक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिनाको सुरुवात अनुकूल रहनेछ। सातौँ घरका शनि मङ्गल महाराजले आफ्नै राशिमा बसेर तपाईँलाई अग्रस्थानमा पुर्याउने प्रयास गर्नेछन् र तपाईँले निरन्तर प्रगति, उन्नति, सुख, समृद्धि, बजारबाट राम्रो लाभहरू, अनलाइन, डिजिटल, भूमि, भवन, संस्था, विदेशी मार्केटहरूसँग सम्बन्धित विभिन्न स्थापित गरेर आफ्नो काममा एउटा गति प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। तर यहाँ तपाईँको लागि ध्यान दिनुपर्ने कुरा के छ भने हतारमा कुनै निर्णय नलिनुहोला, जोगिनुहोला। दौडधुप गर्दा तपाईँको घाटा पनि हुनसक्छ, तपाईँलाई व्यापारमा समस्या हुनसक्छ। तपाईँले व्यापारको व्यवसायको लागि केही नयाँ युवाहरूको अवसर लिन पाउनुहुन्छ, फड्को मार्न सक्नुहुन्छ, तपाईँको काममा व्यवसायमा मदत प्राप्त गर्न सक्नुहुन्छ। महिनाको उत्तरदायीमा सप्तम भावमा मङ्गल अष्टम भावमा गोचर हुनेछ। यस अवधिमा व्यापारमा उथलपुथल आउन सक्ने सम्भावना छन्। तपाईँको व्यापार पार्टनरसँग सम्बन्ध बिग्रन पनि सक्छ, तसर्थ यो समय धेरै सावधानीपूर्वक खर्च गर्नुहोला ताकि तपाईँको व्यवसायमा कुनै अनिश्चित अप्रिय स्थिति नआओस्। यसमा विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र अब प्रेम जीवन, वैवाहिक जीवनको बारेमा हामीले शिक्षामा अनलाइन डिजिटल जस्तै प्रेम जीवन, वैवाहिक जीवन, कला, मोडलिङ, शिक्षा दीक्षाको बारेमा यसमा हेर्दाखेरि तपाईँको सम्बन्धको बारेमा कुरा गर्ने भने यो महिना अलिकति चुनौतीपूर्ण छ। पञ्चम भावको शनि देव तपाईँको आफ्नै राशिमा रहँदा बलवान हुनुका साथसाथै शनि उदय मान्छन्, इच्छित फल प्राप्ति हुने छैन। तपाईँको
प्रियजनसँगको बिचमा केही टक्कर, युद्धको स्थिति, मानसिक तनाव, विचारको जाल जसरी सिर्जना हुनसक्छ त्यसरी नै केही अल्झिएको आफूलाई महसुस हुनसक्छ, केही थोरै अप्ठ्यारो परिस्थिति, केही निरसता भएको सुस्थताको वातावरण बन्न सक्छ। त्यस कारणले प्रेम जीवनका कारणमा, प्रेम जीवनमा केही कठिन आउन सक्ने योगहरू अलिकति बढी छन्, यसमा अलिकति ध्यान दिनु पर्यो। र एकअर्कालाई जति सक्दो चाँडो विश्वास गरेर एकअर्कालाई बुझ्ने पर्ने प्रयास गर्नुभयो भने प्रेम जीवन, वैवाहिक जीवनमा कुनै पनि समस्या र शिक्षा दीक्षा अनलाइन डिजिटल जति पनि छन् त्यसमा समस्या आउँदैन। तपाईँले आफ्नो सम्बन्धलाई व्यवस्थापन गर्न सक्ने पर्यो, सम्बन्ध टुट्न दिनु भएन। वास्तवमा एक कठिन समय सम्बन्ध परीक्षण गर्ने सही समय हो र एकअर्कालाई बुझ्ने समय हो। यसमा तपाईँले केही कठिन अनुभवहरू, केही कठिन निर्णयहरू लिने मौका पाउनुहुन्छ आशा, र तपाईँले सही समयमा सही निर्णय लिनुहुनेछ। विवाहितको कुरा गर्दा सातौँ घरमा सातौँ घरमा स्वयं मङ्गल महाराजले सातौँ घरमा बसेर तपाईँको वैवाहिक जीवनको रक्षा गर्नेछन्। जीवनसाथीबाट पुनः सहयोग प्राप्ति हुनेछ। आठौँ घरमा देवगुरु बृहस्पति सासु ससुराबाट सहयोग मिल्नेछ। जीवनसाथीको बोलीमा मिठास आउनेछ। तर मङ्गल माथिको पाँचौँ भावमा विराजमान रहँदाखेरि शनिका कारणले जीवनसाथीको केही शारीरिक अस्वस्थता, स्वास्थ्यमा प्रभाव पर्न सक्ने केही अप्ठ्यारो परिस्थिति, व्यवहारमा तितोपनहरू बढ्न सक्छ। रिस आवेशलाई कन्ट्रोल गर्नुहोस्, किनकि उनीहरू व्यवहारमा तपाईँको भन्दा फरक हुन सक्छन्। जुन तपाईँलाई मन पर्दैन तैपनि परिस्थिति बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो महिनाको उत्तरदायीमा मङ्गल ग्रह तपाईँको आठौँ घरमा प्रवेश गर्नेछन्। यस अवधिमा ससुरासँग पनि झगडा हुन सक्ने सम्भावना छ। जीवनसाथीले भनेको कुराले घरमा अशान्ति नहोस् यो कुरामा मनमा राख्नुपर्छ। यो महिना शान्तिपूर्ण रूपमा बिताउन सबैभन्दा भरपर्दो हुनसक्छ। तपाईँले हतारमा आफ्नो रिस नगुमाउनुहोस्, आफ्नो सम्बन्धलाई बचाउने प्रयास गर्नुभयो भने ताकि तपाईँ आपसी सम्बन्ध राम्रो दाम्पत्य जीवन बिताउन सकिने र राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्ने युग छन्। पारिवारिक जीवनको बारेमा कुरा गर्दा जुलाई महिना 2024 यो महिना पारिवारिक जीवनका लागि अनुकूल छ। दोस्रो घरको शनि मङ्गल तपाईँको लागि सुरुवातमा सातौँ घरमा बस्नेछन्। यसबाट दोस्रो घरलाई पनि हेर्नेछन्, पारिवारिक जीवनमा निर्वाह गर्नेछन्। ठुलो भूमिका रहनेछ, पारिवारिक जीवन नबिग्रोस् यसमा तपाईँले रिस आवेशलाई कन्ट्रोल गर्नुहोला, अप्रिय शब्दहरू नबोल्नुहोला, आफूलाई आफूले कन्ट्रोल गर्नुहोस्। जीवनसाथीलाई नियन्त्रणमा राख्नुपर्ने खेर छ। आठौँ घरमा विराजमान देवगुरु बृहस्पतिले तपाईँलाई दोस्रो घरमा पुनः दृष्टि रहेको छ। यसका कारणले घरमा पनि तपाईँलाई पारिवारिक जीवनमा सद्भाव कायम राख्न अति आवश्यक छ। जनता आपसी माया सम्मानको भाव पर्नेछ र गुप्त धन पैतृक सम्पत्ति आदिको प्राप्तिको योग छ। चतुर्भावको घरको शमी शनि महाराज पाँचौँ घरमा पूर्ण रूपमा बसेर तपाईँलाई आमाको स्वास्थ्यलाई अलिकति थोरै प्रभावित पार्न सक्छन्, ध्यान दिनु पर्यो। नवौँ घर सूर्यको कारणले पिताको कीर्तिमान सम्मान यास बढेर जानेछ। उहाँसँग कुनै पनि प्रकारको विवाद टाढा रहनु राम्रो हुन्छ, ताकि तपाईँलाई उहाँले सम्मान नगर्नु भएको महसुस होस् भन्ने कुराहरू पनि हुनसक्छ, तर एकदमै माया गर्नुहुनेछ। भाइ बहिनीसँगको सम्बन्धमा राम्रो रहनेछ। उनीहरूसँगको तपाईँको लागि केही समयको लागि आफूले महसुस पनि गर्न सक्नुहुन्छ। यसमा देवलाई मठ मन्दिर तीर्थयात्रा अनेक प्रकारका शुभ समाचारहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको यस भ्रमबाट बाहिर निस्कने कोसिस गर्नुहोला, गहिरो माया प्रेम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लाभदायक योग छ, पारिवारिक जीवन सुखद रहनेछन्, राम्रो राम्रो समय बित्नेछ। र यो महिनाको पारिवारिक ससुरालसँग सम्बन्धित भेटघाट, महत्त्वपूर्ण छलफलहरू, मानसिक रूपमा तपाईँको जीवन राम्रो रहनेछ। तपाईँको लागि पारिवारिक जीवनमा शुभ कार्य, मङ्गली कार्य, देवलाई मठ मन्दिर तीर्थयात्रा, अनेक प्रकारका सुख सुविधाहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँलाई यदि जीवनमा अनेक प्रकारका कामहरू गर्दा गर्दै पनि सफलता नमिलेको खण्डमा तपाईँले शुक्रबारको दिनमा आफ्नो औँलामा चन्द्रमासँग सम्बन्धित कुनै उपल रत्नहरू धारण गर्नुहोस्, श्री यन्त्रको पूजा गर्नुहोस्। आधार गरी हरेक दिन नियमित रूपमा पूजा गर्नाले आर्थिक समस्याहरू समाधान हुनेछन्। हरेक दिन साना केटाकेटीहरूको खुट्टा छुनुहोस्, उनीहरूसँग आशीर्वाद लिनुहोस् जसले तपाईँको सबै काम गर्न मद्दत गर्नेछ। भगवान् शिवको तपाईँले चाहिँ आराधना गरी दुध अभिषेक गरिदिनुहोस्, यसले जीवन परिवर्तन हुनेछ। राधेश्याम हर हर महादेव। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। राधेश्याम।